नमस्कार। इन्डिजिनस टेलिभिजन हेरिरहेका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनसवाल कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। जनताको सवाल जनसवाल कार्यक्रममा हामी समसामयिक विषयमा सामाजिक, आर्थिक, सामाजिक, राजनीतिक विषयहरूमा हामी छलफल र बहस गर्दै आइरहेका छौँ। यही सन्दर्भमा केही दिन यता हामी चाहिँ कोरोना भाइरसको सङ्क्रमणका विरुद्ध कोभिड-19 विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यस क्रममा हामी समुदायका आवाजहरू, समुदायमा परेको समस्याहरू र विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग छलफल र बहस गरिरहेका छौँ। आज विशेष गरिकन यो किराँतहरूको, आदिवासी जनजाति किराँत, राई लिम्बू समुदायहरूको विशेष पर्व उभौली पर्व पनि सुरु भएको छ र यो पर्वका सन्दर्भमा हामी चाहिँ विशेष छलफल गर्नेछौँ। र यसै गरिकन बौद्ध धर्मावलम्बीहरूको बुद्ध जयन्ती पनि यो 25 गते आजै परेको छ। यही सन्दर्भमा पनि हामी एकजना विशेषज्ञ विज्ञसँग पनि छलफल गर्नेछौँ। सबैभन्दा पहिला म किराँत याक्थुम चुङलुङका अध्यक्ष योगराज ओनेम लिम्बू हामीसँग जोडिनु भएको छ। लिम्बू समुदायले खास गरिकन यो चाडलाई कसरी लिएको छ र यो चाड अहिलेको लकडाउनको सन्दर्भमा सम्पूर्ण जनजीवन प्रभावित भइरहेको सन्दर्भमा कसरी मनाइन्छ भन्ने विषयमा हामी छोटो कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म किराँत याक्थुम चुङलुङका अध्यक्ष योगराज ओनेम लिम्बूज्यूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ। ल नमस्ते। हजुर उहाँहरू अनि यहाँलाई पनि हजुर। अब यो आदिवासी जनजातिहरूमध्येमा महत्त्वपूर्ण समुदाय किराँतहरू, राईहरू, लिम्बूहरू अर्थात् विभिन्न यहाँ 4 किराँत परिवारका सुनार समुदाय, याखा छुम्मा परिवारहरूले चाहिँ विशेष गरेर सधैँ चाहिँ उत्सवमय एकदम रमाइलो ढङ्गले अर्थात् विशेष ढङ्गले चाहिँ मनाउने उभौली पर्व चाहिँ हामी 25 गते मनाइरहेका छौँ, मनाउने क्रममा छौँ। अहिले देशैभरि अर्थात् विश्वभरि नै यो कोरोना भाइरसको सङ्क्रमणको सन्दर्भमा लकडाउनमा हामी पनि छौँ। यो देशभित्रका हामी सम्पूर्ण आदिवासी, गैर आदिवासीहरू पनि लकडाउनमा बसिरहेका छौँ। यो सन्दर्भमा हाम्रो पर्व जात्राहरू प्रभावित हुने नै भयो। यो उभौली पर्व चाहिँ यहाँहरूले यो परिवेशमा कसरी मनाउँदै हुनुहुन्छ? सबैभन्दा पहिला म यो कुरा राख्दिन, म अनुरोध गर्छु। मुख्यतः यो हाम्रो किराँत चाड, अब हामी लिम्बूले यक्वातङ्गाम भनेर पनि भन्छौँ र अन्य दाजुभाइ तथा दिदीबहिनी र समुदायले फरक फरक ढङ्गले उहाँहरूले आफ्नो आफ्नो ढङ्गले भन्नुहुन्छ। यसको उपलक्ष्यमा म देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा यो मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हो, अहिले हामी विश्व नै एउटा यो कोरोना भाइरसको सङ्क्रमणले आक्रान्त छौँ र यो महामारीबाट एकदमै पीडित छौँ र योबाट हामी बढी दुखित पनि छौँ। र यसैको कारण अब अन्य देशहरूमा चाहिँ नेपालमा पनि अब लकडाउन जारी छ। लकडाउनले गर्दाखेरि हामी एक आपसमा भेट्ने, सामूहिक रूपमा कुनै पनि गतिविधिहरू गर्ने कुराहरूबाट वञ्चित छौँ र यसबाट हामी प्रभावित पनि छौँ। यसो भएको हुनाले अब हाम्रो चाड विशेषतः यो हामी सामूहिक रूपमा मान्ने गरेको चाड हो यो, हैन? तर यो सामूहिक रूपमा अब भेटघाट हुन नसक्ने परिस्थिति भएको हुनाले यसपटक चाहिँ हामीले हाम्रो समुदायलाई, सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो घरमै पूजाआजा गरी र के अरे पारिवारिक वातावरणमा मान्न मनाउनको लागि हामीले अपिल गरेका छौँ भने जहाँ पूजा हुने थलो छ, विशेष गरेर मन्दिरहरूतिर र केही अब त्यस्ता सांस्कृतिक थलोहरूतिर छ, त्यहाँ चाहिँ पुजारीहरूले हैन, सम्बन्धित पुजारीहरूले सामान्य पूजाआजा गरेर सबैको लागि बल माग्दिने, पुर्खाहरूलाई यसो पुजिदिने, सुस्वास्थ्यको कामनाहरू गरिदिनको लागि हामीले अपिल गरेका छौँ यो पटक। हजुर, अब यो उभौली पर्व यहाँहरूले विशेष ढङ्गले, विशेष परिस्थितिमा विशिष्ट ढङ्गले घरमै पूजाआजा गरेर लकडाउनकै अवधिमा मनाउने खालको चाहिँ कुराहरू गर्नुभएको छ, आह्वान गर्नुभएको छ। यो वास्तवमा यो उत्सव हो कि यो धार्मिक क्रियाकलाप हुन्छ कि के हुन्छ यसमा चाहिँ? यो दुईटै छ, दुईटै हामी यसमा दुवै पक्ष हामी पाउँछौँ। अनुष्ठानहरू गर्दाखेरि हैन, संस्कारहरू गर्दाखेरि हामी के भन्छ आफ्ना मुन्दुमहरू वाचन गर्छौँ, आफ्ना आफ्ना के भन्छ देवी देवताहरूलाई पूजाआजा गर्छौँ र पिता पुर्खाहरूलाई हामी सम्झन्छौँ, भूमिलाई हामी सम्झन्छौँ, भूमिलाई पूजा गर्छौँ।
यो अलिक केही संस्कारगत कुराहरू अनुष्ठानका कुराहरू केही धार्मिक भयो होइन मुन्दुमसँग सम्बन्धित कुराहरू केही धार्मिक भयो भने अब परिवारहरू एक आपसमा शुभकामना साटासाट गर्ने मिठो मसिनोहरू बटुलेर परिवार बीच खाने र त्यस पछाडि आएर परिवारमा खाइसकेपछि त्यस पछाडि समूहमा हैन कुनै एउटा निश्चित ठाउँहरूमा विशेषतः अब काठमाडौँको सन्दर्भमा भन्दाखेरि हामीले यसलाई सहरको सन्दर्भ र गाउँको सन्दर्भमा अलिकति फरक फरक ढङ्गले बुझ्नुपर्ने हुन्छ र थाहा पाउनुपर्ने हुन्छ हामी विशेष गरेर अब काठमाडौँ उपत्यकामा रहनेहरू केही हात्तीवनमा भेला भएर हैन त्यहाँ सामूहिक पूजाआजा गर्ने त्यसपछि समुदायगत हिसाबले आफ्नो ठाउँमा मनोरञ्जनात्मक क्रियाकलापहरू जो चाहिँ तपाईँले अघि भन्नुभयो जस्तो उत्सवको रूपमा हैन सामूहिक भेला हुने उत्सवको रूपमा मनाउने कामहरू हुन्छ जस्तै हामी बढी लिम्बू समुदाय हात्तीवनको वरिपरि एउटा मेला उत्सवको रूपमा त्यहाँ पूजाआजा सकेपछि त्यो मनाउने गर्छौँ भने राई समुदाय हाम्रो सुनार समुदाय याक्खा समुदायहरू आफ्नो थलोमा आफ्नो थलो छ त्यो थलोहरूमा भेला भएर यहाँ के भन्छ उत्सव मनाउने सामूहिक चाड मनाउने मेला मनाउने गर्छौँ यो चाहिँ काठमाडौँको सन्दर्भमा हामीले त्यसरी बुझ्यौँ भने गाउँघरको सन्दर्भमा हैन कुनै एउटा नाङ्गो पाखाहरूमा भेला भएर सामूहिक भेला भएर एउटा पुजारी सहित भेला पूजा पनि गर्ने त्यसपछि मनोरञ्जनात्मक के भन्छ खानपिनहरू भेलाहरू अनि त्यहाँदेखि गर्ने क्रियाकलापहरू छ अझ मासमा राई समुदायमा यो त अझ व्यापक छ हैन राई के भन्छ सुनार समाजमा भयो याक्खा समाज र लिम्बू समाजको झन्नै उस्तै भयो भने सुनार समाज र याक्खा के भन्छ राई समाजमा चाहिँ गाउँघरमा त्यो जुन चाहिँ अब भनौँ न हैन अब नाचहरू सहित अब विशेष गरेर चण्डी नाचहरू भनेर बुझ्छौँ हामी हैन साकेला नाचहरू सहित त्यो व्यापक ढङ्गले मनाइरहेको पाउँछौँ यो उहाँहरूबाट बढी अझै के भन्छ विस्तृत रूपमा व्याख्या होला त्यही कारणले यसमा दुईटैतिर एउटा धार्मिक अनुष्ठानहरू मुन्दुम भन्नाले धार्मिक अनुष्ठान पनि साथै उत्सव भेला मेलाको कुराहरू पनि दुईटै पक्षहरू यसमा देखिन्छन् अघि यहाँले चाहिँ सामूहिक रूपमा हामी यो मनाउँथ्यौँ यहाँभन्दा अगाडि भन्नुभयो त तर यो सामूहिक रूपमा मनाउन थालिएको त धेरै वर्ष भएको छैन होला त्योभन्दा अगाडि हामी फर्किँदाखेरि यो पर्व कसरी मनाइन्थ्यो यो सांस्कृतिक पर्व कसरी मनाइन्थ्यो यहाँलाई केही स्मरण छ यो सामूहिक रूपमा खुला मञ्चमा भेला गरेर मनाउने त भर्खर होला हैन हजुर यसमा म अलिकति यसमा चाहिँ हाम्रो सन्दर्भमा भन्छु हाम्रो सन्दर्भमा भन्दाखेरि लिम्बू समाजको सन्दर्भमा म अलिकति भन्छु अब यो म त्योतर्फ अलिक नजिक भएको हुनाले जस्तै के थियो भने यो अब सहर र के अरे गाउँघर यो दुईटा पाटोबाट हामीले हेऱ्यौँ भने गाउँघरमा मलाई सानो छँदादेखि भन्न अघिल्लो पुस्ता सायद अब हामी सानो छँदा भन्नाले अब अघिल्लो पुस्तादेखि नै गरी ल्याएको सन्दर्भहरू पनि हामीलाई के भन्छ बुझ्नुपर्छ अघिल्लो सन्दर्भहरूमा सानो छँदाकै सन्दर्भमा मलाई के थाहा छ भने जस्तै यो विशेष गरेर यो अब यक्वा तङ्नामको सन्दर्भमा हैन हामी घरबाट के भन्छ अन्डा चामल हैन अनि त्यसपछि भेटी धुपहरू बोकेर प्रत्येक घरबाट हैन आफ्नो अंशमा अझ अब 3-4 जना छ भने त्यही अनुसारको अंशमा बोकेर प्रत्येक घरबाट भेला हुँदै एकजना अब मूल पुजारी सहित हामी कुनै एउटा नाङ्गो ठाउँमा भेला भएर यो पूजाआजाहरू गर्ने अनि पूजाआजा गरिसकेपछि हामीले लगेका चामल अन्डा हैन के भन्छ पकाएर ती खाएको र एक किसिमले सामूहिक ढङ्गले हैन मनाएकोहरू सम्झना छ त्यही कारणले यसलाई के भन्छ यो अघिल्लो समयदेखि नै भनौँ न एउटा मुन्दुमले के भन्छ चर्चा गरिरहेको सन्दर्भदेखि जब यो हाम्रो अब सामूहिक पूजाहरू गरिरहेकोदेखि नै यसलाई यसरी चरणमा आएको थियो तर पछि सहरको सन्दर्भमा चाहिँ तपाईँले भन्नुभएको ठिकै हो जब अब हामी के भन्छ बढी सहरमा झऱ्यौँ अलिक के भन्छ आफ्नो गाउँघरदेखि टाढा भयौँ त्यस पछाडि चाहिँ सामूहिक रूपमा हामीले मनाउन थाल्यौँ यहाँ अब काठमाडौँको सन्दर्भमा चाहिँ लगभग 2-3 पुस्ता लिम्बूहरू अगाडि नै थिए हैन विशेष गरेर हात्तीवनमा संसार पूजा भनेर मनाइरहेको स्थिति थियो हैन त्यसरी यो चाहिँ झन्नै 1903-1904 हैन भन्नाले 3 पुस्ता अगाडिको के भन्छ पुर्खाको चर्चा गरेर ल्याउँछ क्या यहाँ हाम्रो यो हात्तीवनको पूजामा चाहिँ अनि त्यहाँ चाहिँ तपाईँले भन्दाखेरि त्यो निकै अगाडिदेखि नै के भन्छ यो पूजाहरू सामूहिक रूपमा भेला हुने मान्ने मनाउने कामहरू चाहिँ गरिएको थियो
र पछि जब यो अहिले अब भनौँ न 46 साल पछाडि जब एउटा खुला सन्दर्भ आयो, एउटा मान्छेले आफ्नो संस्कृतिहरूप्रति के भन्छ त्यसलाई अझ बढी प्रवर्धन गर्ने सन्दर्भमा, अझ व्यापक बनाउने सन्दर्भमा चाहिँ यसलाई चाहिँ विभिन्न संस्थाकै रूपले पहिला अब पारिवारिक एउटा टोल विशेष, एउटा वंश विशेष हैन हुन्थ्यो भने थर विशेष हुन्थ्यो भने पछि चाहिँ अब सङ्घ संस्थाले पनि यसलाई विशेष ढङ्गले मान्न थाल्यौं र यो चाहिँ विभिन्न जस्तै अब हात्तीवनको क्रियामा भयो, कहिले जलाखेलमा भयो, कहिले के भन्छ खुला आकाशमा, कहिले यता विभिन्न ठाउँमा अहिले त एकदमै व्यापक रूपमा। अब पछिल्लो समयमा त अझ भन्नु पर्दाखेरि अब हामी विदेशतिर पनि पुगेका छौँ, हाम्रो दाजुभाइहरू पुग्नु भएको छ, जहाँ के अरे रहनु भएको छ त्यहाँ ठाउँमा हैन आफ्नो अनुकूलता अनुसार उहाँहरू भेला भएर त्यहाँ पनि यो चाडहरू मनाउने, सामूहिक रूपमा भेला हुने, शुभकामना आदान प्रदान गर्ने अनि मिठो मसिनो खाने चलनहरू भएर अहिले त अब देश हैन गाउँ सहर हैन अब देश मात्र नभएर अब विदेशमा पनि हामीले अहिले यो चाडहरू मनाइरहेको हामी प्रशस्त देख्न पाउँछौँ। हजुर, अब जहाँ जाँदा यहाँले धेरै विषयमा आफ्नो जानकारीहरू दिनुभएको छ। अब यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण बढिरहेको सन्दर्भमा यो तपाईँहरूको आफ्नो उत्सवले, यो पर्वले के सन्देश दिन्छ होला, हामीलाई चाहिँ के शिक्षा आर्जन हुन्छ होला यहाँको विचारमा? अब हामी योबाट जोगिनको लागि हाम्रो यो परम्पराहरूले पनि केही सहयोग गरिरहेको हुन्छ भन्ने छ कि हुन्छ कि के हुन्छ होला? हुन्छ, अवश्य हुन्छ। विशेष गरेर त यस्तो चाडपर्वहरूले चाहिँ के गर्दो रहेछ भने मान्छेलाई मुख्य कुरो परिवारसँग जोड्ने, समाजसँग जोड्ने हैन उसको त्यो एक्लोपनालाई के भन्छ परिवार समाजसँग जोडेर उसलाई अलिकति प्रफुल्ल पार्ने, भनौँ न उसलाई के भन्छ एउटा शक्ति धारण गर्ने हैन आत्मगत शक्ति धारण गर्ने सन्दर्भमा चाहिँ निकै महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ। तपाईँ हामी अहिले कोरोना महामारीको एउटा ब्याकग्राउन्डमा हामी निकै सुन्ने गर्छौँ, जो चाहिँ के भन्छ एउटा व्यक्ति चाहिँ बढी यो भनौँ न मनोवैज्ञानिक हिसाबले कमजोर हुने हैन साइकोलोजिकली कमजोर हुने पाटो जुन चाहिँ अहिले आइरहेको छ हैन त्यो पाटोलाई चाहिँ यस्ता चाडपर्वहरूले बढी के भन्छ म्यानेज गर्ने हैन म्यानेज मात्र नभनौँ यसलाई उसको आत्मबललाई बढाउने अनि त्यसपछि आएर उसलाई फेरि जीवनसँग जोडेर ल्याउने एउटा खुसीसँग जोडेर ल्याउने स्थिति बन्छ, जो चाहिँ अहिले यो कोरोना महामारीको सन्दर्भमा एकदमै महत्त्वपूर्ण छ। यो पाटोमा धेरै अहिले चिकित्सकहरूले चर्चा गर्छन् हैन स्वास्थ्य कर्मीहरूले पनि चर्चा गर्छन्। यो पाटो चाहिँ भयङ्करै मानव के भन्छ परिवारमा व्यापक छ, यो पाटोको लागि पनि सम्बोधन हुनुपर्छ भनेर भनिरहेको सन्दर्भमा हाम्रा यस्ता चाड पर्वहरूले हैन यसलाई चाहिँ एकदमै एउटा के अरे सम्बोधन गर्ने व्यवस्थित गर्ने काममा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ र यसै कारण यसै सन्दर्भमा म तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्न चाहन्छु भने यस्ता महामारीहरू मानव समाजले पहिला पनि भोगिआएकै हो हैन त्यसलाई जितेर हैन मानव समाज अगाडि ल्याएकै हो र यो जित्नको लागि यस्ता हाम्रा चाडपर्वहरूले अब भनौँ न यो किराँत चाडपर्वहरूले हामीलाई एउटा शक्ति प्रदान गरून् हैन एउटा आत्मबल प्रदान गरून्, सबैमा एउटा खुसी र समृद्धि ल्याउनको लागि अझ उत्प्रेरित गरिरहन् र जितेर अगाडि बढ्नको लागि प्रेरित गरिरहन् भन्ने म कामना गर्दै र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि टेलिभिजनको तर्फबाट धन्यवाद दिएर तपाईँसँग बिदा मार्न चाहन्छु। नमस्कार हजुर। बिजिनेस टेलिभिजनलाई पनि एकदमै यो शुभकामना आदान प्रदान गर्ने मौका दिनुभयो। यो के अरे महामारीको सन्दर्भमा एउटा भनौँ न दुःख बाँड्ने कुरो पनि र साथै के भन्छ यो महामारीलाई जित्ने के भन्छ एउटा मनोकामना बाँड्ने मौका दिनुभयो। धन्यवाद। सेवारो। इनिमा तोलो हायम मिसी जायकसा कोरोना भाइरस बिका उचिके ममचिम छे पिम तोक्पी कासका रिंखाउ युक्सा चुकाके फैले छुम मानछुम निमगा दुङ हायम नक्छुए उन तोलो थाम्पु भरी खुलुङ सिचाइलो कोरोना भाइरस बिका जोगे छुम उइ मम बोक्से छुक्स्यालो ngनेम छुए हु मानसम्म जा चाम छुनो हुवा ngबोपी खुइम छुनो छुदोक हल्ला तुम छुए मिस तुस्को पिका खाइमलेम छुए मिसलो तुप्यालो मेक्सा काङा तुम छुए
투뼈로 후 파임수노 세와 멈추에 조로 미야도 솜 키퍼도 뻔 뚝도 하얌 춤꿀 미야도 감금 뚝도 कोरोनासो छुदुरके कोरोना लागे छ्यादो दोक्पिक अस्पताल खाइम छुए कोरोना का जुगै छुम तोक्पी खोलोङ इकाम छुम छुए किमलममा सुर तुमनाक कोरोनालो लडे छुम छुए इन्डिजिनस टेलिभिजन आदरणीय दर्शकबिन आज हामी किराँतहरूको महान पर्व उभौलीका सन्दर्भमा विशेष वार्ताहरू संवादहरू गरिरहेका छौँ। खास गरिकन यो कोरोना भाइरसको सङ्क्रमणका विरुद्ध देशैभरि र विश्वभरि नै लकडाउनको स्थिति भइरहेको स्थितिमा यस्ता चाडपर्वहरू, यस्ता जात्राहरू र यस्ता उत्सवहरू कसरी मनाइन्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। अहिले हामीसँग सामाजिक सञ्जाल मार्फत किराँत याख्खा छुम्माका अध्यक्ष लीलबहादुर रोगु हामीसँग जोडिनु भएको छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मेरो पनि नमस्कार। सम्पूर्ण किराँतीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट, केन्द्रीय समितिको तर्फबाट सेवा भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। खास गरिकन यो किराँतहरूको महान पर्व उभौली हामी 25 गते वैशाख 25मा मनाउने गर्छौँ। खास गरी वैशाख पूर्णिमाको दिन सधैँ चाहिँ हामी उत्सवको ढङ्गले मनाउने गरिरहेका थियौँ। अहिले चाहिँ देशैभरि चाहिँ यो लकडाउनको स्थिति आइरहेको स्थितिमा, लकडाउन भइरहेको स्थितिमा चाहिँ यहाँहरूको यो उत्सव पर्वलाई चाहिँ कसरी मनाइरहनु भएको छ? हाम्रो दर्शकलाई अर्थात् तपाईँहरूको यो पर्व मान्ने किराँतहरूका सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई के सन्देश छ? यो कुरा राख्दिन म अनुरोध गर्छु। पहिला चाहिँ हजुर, अब एकपटक यो सदा चाहिँ हामीले अब चारवटा किराँतहरू, किराँत याख्खा छुम्मा, किराँत छुम्लुङ, यायोखा र हाम्रो सुनार सेवा समाज मिलेर चाहिँ हामी काठमाडौँ उपत्यकामा बसोबास गर्ने सम्पूर्ण किराँतीहरू सानो हात्तीवन स्थित किराँत माङहिममा चाहिँ हामी भेला भएर पूजा अर्चना गर्थ्यौँ, नाचगान गर्थ्यौँ। भनेदेखि यसपटक चाहिँ हामी यो विशेष गरी कोभिड-19 को कारणले गर्दाखेरि नेपालमा मात्रै होइन विश्वमै यसले चाहिँ ठुलो धनजनको क्षति पुर्याइरहेको अवस्थामा हामीले हाम्रो 4 किराँत 5 किराँतको एउटा समन्वय समिति पनि छ। त्यसले पनि के गरेको छ भनेदेखि यसपटकलाई अब यो सामाजिक दूरी कायम गर्नुपर्ने, यो ठुलो भेलाहरू पूजापाठहरू गर्नलाई असहज भएको हुँदाखेरि आफ्नै घरबाट, आफ्नै घरमा आफ्नै तरिकाले पूजापाठ गर्ने, चाड मनाउने भन्ने खालको हामीले किराँत समन्वय समिति पनि एउटा निर्णय गरेको छौँ। भने हाम्रो आफ्नै संस्थाले पनि एउटा विज्ञप्ति प्रकाशित गरेर सबै याख्खा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घरमै सुरक्षात चाडलाई मनाउनु हुनको लागि हामीले अनुरोध गरेको छौँ। सधैँ चाहिँ अब यो सामूहिक रूपमा यो पर्व मनाउँदाखेरि विभिन्न उत्सव गरेर, नाचगान गरेर, भाषण भूषण गरेर, अर्थात् विभिन्न अब खालका सांस्कृतिक कार्यक्रमहरू गरेर मनाइन्थ्यो। अब घरमा मनाउँदाखेरि चाहिँ कुन विधिहरू अपनाइन्छ, कसरी मनाइन्छ, त्यो विधिहरू बारेमा भनिदिनुहोस् न। मूलत हाम्रो के छ भने यो उभौली, अब यसलाई हामी चाहिँ युच्याङ भन्छौँ। हाम्रो उसमा चाहिँ हाम्रो कुराबाट युच्याङ अथवा यसलाई ठाउँ अनुसार यसलाई धुर पूजा पनि भनिन्छ। अब यो चाहिँ के छ भनेदेखि हामी किराँतीहरू याख्खाहरू विशेष गरी के छ भने हामी भूमिको पूजा गर्ने जाति हौँ। अब भूमिको पूजा गर्दाखेरि अब समाज जस्तै अब हामी चाहिँ के गर्थ्यौँ भने सिङ्गो गाउँ टोलका मान्छेहरू एक ठाउँमा भेला भएर पूजापाठ गर्ने, अब यो भूमिको पूजा गर्ने, अब यो भूमि मातासँग हामी चाहिँ शक्ति माग्ने देखि लिएर वर्षभरि अब राम्रो वर्षा पार्दियो, खेतीपाती राम्रो होस्, कुनै दुख बिमार नहोस् भनेर हामी शक्ति माग्थ्यौँ। भनेदेखि अब यसपटक अब त्यो स्थिति सबै गाउँघरमा जस्तो अब यहाँ सहर बजार
शर्मा जस्तो एकै ठाउँमा भेला भएर चाहिँ पूजापाठ गर्ने, अब शुभकामना आदान प्रदान गर्ने, प्रसाद खाने, नाचगान गर्ने त्यो कुरा सम्भव भएन। त्यसैले आफ्नो परम्परा अनुसार परापूर्व कालदेखि गर्दैको चलनलाई चाहिँ अब घरमै शक्ति माग्ने, हाम्रो सबैले आफ्नो घरमै चाहिँ एउटा पूजापाठ गरेर अब माग्नेहरू छन्, जानेहरू छन् भने अब आफ्नै घरमा गर्ने, नत्र भने पनि जे छ अरूलाई बुझेर सोधेर घरमै पूजापाठ गर्ने, शक्ति माग्ने हाम्रा भन्ने हाम्रो सोच हो। यसमा चाहिँ खास अब योभन्दा अगाडि हामीले यो चलन नभगाउँदाखेरि अलिक अप्ठ्यारो नै छ। यद्यपि हामीले के छ भने सधैँ गरेको जस्तै अब आफ्नै तरिकाले घरमै शक्ति पूजापाठ गरेर अब हाम्रा शक्तिपीठहरूसँग हामीले मान्दै आएको, अब चाहे भनौँ यसलाई भूमि पूजा घरमै मनाऊ भनेर चाहिँ निर्णय गरेछौँ। यो तपाईहरुले भूमि पूजा गर्नुहुन्छ, भूमि पूजा गर्दाखेरि तपाईहरुको कुनै देवी देवताको पनि पूजा गर्नुहुन्छ कि पिता पुर्खालाई पूजा गर्नुहुन्छ कि पूजा गर्ने तपाईहरुको इष्ट देवता भनेको के हो? अब यो पनि भनिदिनुस् न। यो चाहिँ हाम्रो एकदम प्योर प्राकृतिक पूजा हो। एउटा निश्चित ठाउँमा भेला भएर सबै गाउँको एउटा क्षेत्रको सबैजना एकैमा भेला भएर अब यसमा एउटा प्रकृतिसँग शक्ति हुने एउटा जमिनको भनौँ, अब त्यो एउटा पूजा गरेर यो सँगसँगै जमिनको एउटा पूजा सँगसँगै हाम्रो के हुन्छ भने त्यसको एउटा वनको पनि हुन्छ, उसको शाखाहरू, उसको अगप छ भनेर भनिन्छ, उसको सहायकहरू, उसँग पनि शक्ति माग्ने, वर माग्ने होइन। वर्षभरि अब खेतीपाती लगाउनुभन्दा अगाडि, अब बिउ बिजन लगाइसकेपछि खेतीपाती गर्नुभन्दा अगाडि हामीले यो वर्ष राम्रो वर्षा पारिदिउँ, हामीले स्वस्ति शान्ति चिताको कुरा पुरा गरिदेऊ भनेर चाहिँ हामीले चाहिँ शक्ति माग्ने हो सबै विशेष गरी। हुन्छ, यहाँले खास गरिकन अब यो पर्वलाई चाहिँ घरैमा मनाउने र घरमा नै आफ्नो परम्परा अनुसार पूजापाठ गरेर अर्थात् वर मागेर शक्ति मागेर मनाउने र यो परम्परालाई हामी चाहिँ निरन्तरता दिने भन्ने कुराहरू गर्नुभएको छ। अब विगततिर फर्केर हेर्दाखेरि त हाम्रो विगतमा परम्परामा त सामूहिक रूपमा भेला भएर मनाउने चलन त थिएन होला, पहिला पहिला त घरमै मनाइन्थ्यो होला कि के छ त्यो विगततिर, इतिहासतिर जाने हो भने? यस्तो जहाँसम्म हाम्रो एउटा मुन्दुम अनुसार नि हाम्रो एउटा प्रचलन पनि परापूर्व कालदेखि नै हामीले जाने बुझे अनुसार नै पहिलेदेखि नै गाउँका सबैजना अब विशेष गरी अब बुढापाकाहरू जान्ने माङबाहरू होइन, हाम्रो पुजारीले माङबा भन्छ, अब सबै गाउँका सबैजना भेला भएर जाँड अब सतबु पलाबीहरू होइन, अनि त्यस पछाडि अब सुँगुर भयो, कुखुरा भयो, अन्डा जस्तै सतबु पलाबी आदि इत्यादि गरेर चाहिँ हामीले पूजा गर्ने। मैले जान्दाखेरि हाम्रो पहिलेदेखि नै अब यो सबै गाउँको मान्छेहरू एक ठाउँमा भेला भएर पूजापाठ गर्ने चलन थियो। अब अहिले पनि त्यसैले नै अब सामूहिक रूपमा मात्रै भेला नहुने हो, सामूहिक रूपमा भोज भातेर खुसियाली मनाउने कुरा भएन, मात्रै घरमा पूजा गर्ने, शक्ति माग्ने, प्रकृतिको पूजा गरेर शक्ति माग्ने, अब यो आफ्नै तरिकाले पनि गर्न सकिन्छ, मात्रै भोज बचेर अब सामूहिक रूपमा नगर्ने भन्ने मात्रै हो। हुन्छ, अब धेरै विषयमा गर्नुभयो। अन्तिममा जाँदा त यो कोरोना भाइरसको सङ्क्रमणको विरुद्ध हामी चाहिँ लकडाउनको स्थितिमा छौँ र यो लकडाउन फेरि आजदेखि फेरि अरू दिनहरू पनि थपिएको भन्ने समाचार छ। यो सन्दर्भमा यो तपाईँको समुदाय, तपाईँका यो याखा समुदायहरूलाई सुरक्षित हुनको लागि अर्थात् आम नेपाली नागरिकहरूलाई सुरक्षित हुनको लागि यो साकेला अर्थात् यो उभौलीको उपलक्ष्यमा के सन्देश दिन चाहनुहुन्छ अन्तिममा? कोरोना भाइरसले विश्वव्यापी रूपमा हामीलाई सताइराखेको छ। आज रिकर्ड हेर्दाखेरि पनि 2,50,000 बढी मान्छे मरिसकेको अवस्था छ। अब यो सौभाग्य नै भन्नुपर्छ, आजसम्म नेपालमा चाहिँ त्यो दुर्गति भोग्नु परेको छैन। यद्यपि हाम्रा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको अब एउटा नराम्रो खबरहरू त आइरहेको छ, तैपनि नेपालमा अहिलेसम्म त्यस्तो दुर्घटना भएको छैन, कुनै घटनाहरू भएको छैन। अब यसलाई बचाउनको अहिलेसम्म कुनै औषधि को विकास पनि नभइरहेको अवस्थामा अहिले सरकारले जुन अब लकडाउनको व्यवस्था गरेको छ, नेपाल सरकारले मात्रै विश्वभरमा नै लकडाउन गरेर चाहिँ यसलाई बचाउनको लागि सफा सुग्घर रहने
अब एउटा डिस्टेन्स मेन्टेन गरेर चाहिँ बस्नेदेखि लिएर अब भिडभाड नहुने, संयुक्त रूपमा के अरे चाडबाड नमनाउने, संयुक्त रूपमा मेलापात नगर्ने, भेला नहुने भन्ने कुरा आएको छ। त्यो एकदम सराहनीय छ। त्योभन्दा हाम्रो विकल्प छैन। त्यसले गर्दा यति बेला हामीले कुनै एउटा भावावेशमा होइन, हामीले एउटा हाम्रो त चाडबाड हो भनेर चाहिँ एउटा मनोरञ्जन गरौँ भन्ने खालको वर्ष दिनमा आउने चाड भनेर चाहिँ त्यसरी नगरौँ। सबैजना आफूले सुरक्षित रहौँ। एउटा सामाजिक रूपमा अब टाढा रहेर घरमै रहेर यो लकडाउनलाई चाहिँ पालना गरौँ, आफू पनि सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित बनाउन सकौँ। यो पुनः म यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, केन्द्रीय समितिको तर्फबाट पनि आफू सुरक्षित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हुन्छ, धेरै धेरै धन्यवाद दिएर तपाईँसँग म बिदा माग्न चाहन्छु। हवस्, धन्यवाद। तपाईँ दर्शकवृन्दलाई एकछिन विश्रामतिर लान चाहन्छु। विश्रामपछि हामी फेरि आउनेछौँ। अहिलेको लागि यो विश्राम। tung sema membang mae tung nu sep sing manu bayang boklo. Allo khambik manne kiyong ba corona tung COVID-19 onu sep singiro. Sungma hachung jok malle mura te mang lak sungma hachung jok mabong yem o maksem chware nurik huk asirum lo. Hukile namiko sukte la farik sumelo mura o maksen sadi warum bachumlo. Sukte la farik himonu pakha lamma emen ikle yung maang yambak jok ma hoyong gilingo yorik yapmi muabo pek ma emel. Yakmi no tumma tajeng malle langgang nechi sumsi manghanu tajeng jogumlo huktong ma hepsing ma yambok jogumelo. Chok membu thek tuk negara lamhoren sungma thang negara jogo man tukma thok nama sima sokma sakma hekdam yam tukha nidekra. Ani corona tungle ayang vaang pongyan. Akhille ani mengi minsie nitangba yamjik himmo pek maru. Corona tungnu afekang sep singiro tengjumang sep tumsimlo. Kima sima ang men sep sing maang corona tungmu thokma bonglo. Indigenous Television. आदरणीय दर्शकबिन, तपाईलाई विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु। यो जनसवाल कार्यक्रम हो र यो कार्यक्रममा हामी आज कोरोना भाइरस विशेष कार्यक्रम कोभिड-19 विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यस क्रममा हामी यस वर्ष 2077 सालको उभौली पर्व कसरी मनाइन्छ भन्ने सन्दर्भमा सम्बन्धित जातीय संस्थाका प्रतिनिधिहरू र यससँग जानकार व्यक्तित्वहरूसँग हामी छलफल र बहस गरिरहेका छौँ। खास गरिकन यो उभौली पर्व किराँत समुदायको समुदायहरूले विशेष उत्सवका साथ विशेष उमङ्गका साथ हरेक वर्ष मनाउने गर्दछन्। तर यस वर्ष कोरोना भाइरसको सङ्क्रमणका कारणले गर्दाखेरि लकडाउन लम्बेको कारणले गर्दाखेरि वैशाख 25 गते वैशाख पूर्णिमाको दिन यो मनाइने यो पर्व चाहिँ प्रभावित भएको छ। खास गरी यो पर्वको सन्दर्भमा हामीसँग जानकारी दिनको लागि सुनवार सेवा समाजका अध्यक्ष रणवीर सुनवार हामीसँग जुडिसक्नु भएको छ। सुनवार जाति पनि एउटा यो किराँत समुदायभित्र यो किराँत यो उभौली पर्व मान्ने एउटा समुदाय हो। म स्वागत गर्न चाहन्छु अध्यक्षज्यू। हस्, धन्यवाद। मैले यहाँ पृष्ठभूमिमा भने जस्तै यो लकडाउनको कारणले गर्दाखेरि कोरोना भाइरस सङ्क्रमणको कारणले गर्दाखेरि सधैँको जस्तो खुला मञ्चमा भेला हुने अर्थात् सामूहिक रूपमा पर्व मनाउने सम्भावना त अहिले भएन नै। तपाईहरुको यो पर्व वर्ष दिनको यो महान पर्वलाई कसरी मनाइरहनु भएको छ यो विषयमा जानकारी दिनुस् न पहिला। हजुर। हस्, धन्यवाद। यहाँले सोधेको प्रश्न म के भन्न चाहन्छु भने यो वर्ष हामीले यो कोभिड-19 को असरले गर्दाखेरि एकपटक हामीले यो उभौली स्यादर पिदार सुनवारको चासुवा याक्काको अनि साकेला यो अनि याकुवा तामनाङ यो चाहिँ यो वर्ष चाहिँ हामीले चाहिँ सबै चारै किराँतको सल्लाह गरेर हामीले अस्ति एउटा प्रेस विज्ञप्ति अपिलको साथ एउटा शुभकामना पनि हामी प्रकाशित गर्यौँ र यसपटक हामीले चाहिँ के गर्ने गर्यौँ भन्दाखेरि अब यस्तो देशमा राज्यको ले गरेको लकडाउनलाई पनि त्यसलाई पालना गर्दै आफ्नो घरमा गरेर आफ्नो मूल पुर्खौलीहरूलाई भनौँ न हाम्रो किराँतीहरूको आफ्नो पुर्खौलीहरूलाई डाकेर अथवा आफ्नो उसमा माहिङ थानमा चाहिँ अब काठमाडौँको त अब हामी सामूहिकमा छौँ त्यहाँ चाहिँ यसपल्ट चाहिँ हामी चाहिँ सर्टेन त्यहाँको जस्तै हाम्रो आफ्नो जातीय संस्थाको मूल पुजारीहरू भनौँ न अब हाम्रो चाहिँ
नासो भन्छौँ, अब जस्तै अब नाक्छौँ अब आफ्नो जाति जातिमा छ, उहाँहरूलाई मात्रै सबै मान्छेले मात्रै पूजा गराउने र यसपछि भेटभाड नगर्ने र राज्यको उसलाई दिएको लकडाउनले गर्दाखेरि हामी भेटभाड नगर्ने भनेर यसपछि चाहिँ हामीले चाहिँ खालि साह्रै नित्य पूजाको हिसाबले थोरै मान्छेले गर्ने र यसपछि चाहिँ त्यसरी पहिला गत सालहरू जस्तो गरेर हर्ष उल्लासका साथ एकदम शुभकामना आदान प्रदान गर्ने यसो गरेर भिडभाड गरेर नमनाउने भन्ने हाम्रो चारै किनारको सल्लाह भन्यो भने त्यसै गरेर नै हामी मनाउने चाहिँ तयार गरेको छौँ। यो सामूहिक रूपमा नमनाउने तर यो पर्व चाहिँ घर घरमा मनाउने सन्दर्भ हुन्छ कि हुँदैन? घर घरमा मनाउने कुराहरू हुन्छ कि हुँदैन? एकदम आफ्नो यही अहिले जस्तै अब हामी चारले के सल्लाह गराउनु चाहिँ आफ्नो जातिहरूको अब भोलि 25 गते चाहिँ सक्यो भने हामी केही यो जातीय संस्थाको केही प्रतिनिधिहरू गएर आफ्नो त्यो पुजारीहरूलाई आफ्नो नासोहरूलाई चाहिँ हामी चाहिँ केही सहयोग गर्ने र उहाँबाट पूजा गराउने भन्ने सोचमा छौँ। अब त्यही पनि अब कति सम्भव हुन्छ, तर अहिलेसम्म हामीले चाहिँ अब हाम्रो हाम्रो किराँतीहरूको सल्लाह चाहिँ के छ भने अरूले चाहिँ घर घरमा मनाउने र मस्जिदमा गएर यो कुटी खेलमा गएर यसरी ढोल झ्याम्टा बजाएर रमाइलोको हिसाबले चाहिँ नमनाउने चाहिँ निर्णय गरेका छौँ यसपालि। अब यो सानो रूपमा मनाउने भन्ने कुरा आयो होइन? अब यसरी मनाउँदाखेरि तपाईँहरूले चाहिँ खास गरिकन अब यो पर्व अर्थात् यो धार्मिक पर्व हो कि यो सांस्कृतिक पर्व हो कि यसमा विशेष गरेर देवतालाई पूजा गरिन्छ कि केलाई पूजा गर्ने अर्थात् यसमा प्रार्थना गरिन्छ कि के गरिन्छ त यो पूजा यो पर्वको सन्दर्भमा? अब हामी सुनुवारहरूको चाहिँ स्याहार देवी भन्छौँ। अब चण्डीदेवीलाई अब हामी चाहिँ चण्डीदेवी पूजा चाहिँ अब हाम्रै नाचको हुन्छ। अब लिम्बू साथीहरूको लिम्बूको हुन्छ, राईहरूको छ, याखाकै छ। अब जस्तै अरू किराँतीहरूको आफ्नै छ र उहाँले चाहिँ अब भोलि चाहिँ हामी चार किराँतलाई अरू यो किराँतीहरूको चाहिँ भोलि चाहिँ सबै सम्भव भएसम्म, हुनु त कति छ, सम्भव भएसम्म सबै नासोहरूले चाहिँ त्यहाँनिर आफ्नो ठाउँमा पूजा गराउने र जातीय संस्थाको सकिन्छ भने प्रतिनिधि गरौँ भन्ने सोच छ। र यो चाहिँ आफ्नो व्याख्या छ। अब हामी पूजा चाहिँ माहिङ मन्दिरमा सामूहिक गर्छौँ सदा नै, टुडी खेल पनि सर्वदा गर्छौँ। उसमा यो हात्तीवनदेखि लिएर नखीपुर सामूहिक गर्थ्यौँ, तर यो वर्ष हुन सकेन। यस वर्ष चाहिँ हामीले खालि आफ्नो जातीय संस्थाको मूल पुरोहितहरूलाई भनौँ न पुजारीहरूलाई चाहिँ गराउनेमा छौँ। र यो चाहिँ हामी अब आफ्नो छ, जस्तै अब हामी स्याहादर देवी भनेको चाहिँ पूजा भन्छौँ भने उहाँहरूले अब आफ्नो पहिलो उसमा चाहिँ छ। त्यो सबै चाहिँ आफ्नो साथीहरूले उहाँहरूले व्यक्त गर्नु होला। हामीले स्याहादर चाहिँ हामी देवी गर्छौँ। प्रकृतिको हामी स्वभावैले हामी प्रकृति किराँतीहरू प्रकृति पूजक हौँ। प्रकृति र पितृको पूजा गरेर अनि फेरि आफ्नो मान्य जनावरमा अनिष्ट नहोस् र आफ्नो अर्कोमा सुख समृद्धि होस् भनेर चाहिँ शुभकामना आवेदन गर्ने को रूपमा चाहिँ यो चाड हामी मनाउँछौँ। तर यो वर्ष चाहिँ मनाउन नसकिने भयो। अब यो सधैँ अब देखिएको यहाँहरूको चाहिँ हात्तीवनमा गएर अर्थात् पूजा गरेर गर्नुहुन्छ, टुडी खेलमा नाचेर उत्सव मनाउनु गर्नुहुन्छ। तर त्यो दूरदराज गाउँमा बस्ने खास गरी ओखलढुङ्गा त्यहाँ रामेछापका सुनवारहरूले अर्थात् यता वल्लो किराँतका सुनवारहरूले त्यो गाउँमा बस्ने सुनवारहरूले चाहिँ कसरी मनाउने होला? यहाँको सन्देश के छ? यसपालि हामी गाउँमा बस्ने सुनवारहरूको यो चाहिँ हामी काठमाडौँमा चाहिँ हामी सांस्कृतिक हिसाबले मनाएका छौँ। गाउँमा पक्का पूजा नै बलि नै दिएर चढाउनुहुन्छ। तर यसपटक चाहिँ हामीले उहाँहरूलाई पनि के अनुरोध गरेको छौँ भने अब यस्तो यो महामारी चलेको बेलामा तपाईँहरू पनि यो पूजा बलि दिने काम नगरेर खालि अब नित्य पूजाको हिसाबले थोरै फुल पूजा गर्नुहोस् भनेर उहाँहरूलाई हामी सुनवारले आफ्नो उसमा चाहिँ हामी सर्कल गरिसकेको छौँ। अब लिम्बूले गरिरहेको छ, राईले गरेछ, चार किनारको तर्फबाट हामी अपिल गरिसकेका छौँ कि यसपटक चाहिँ तपाईँहरूले गाउँमा गर्नेहरूले चाहिँ यो बलि दिने र भेला जम्मा हुने र यसरी धेरै मान्छेहरू चाहिँ नगरिदिनुहोस् भनेर उहाँहरूलाई हामी आह्वान गरेका छौँ। र कतिले चाहिँ उहाँले सकारात्मक भएर उहाँले त्यही जवाफ दिनुभएको छ। र उहाँहरू चाहिँ यसरी पूजा मात्रै गर्नुहुन्छ। काठमाडौँमा चाहिँ हामी पनि सांस्कृतिक हो र गाउँमा चाहिँ हामी चाहिँ बलि पूजाहरू चलाउने भएको हुनाले बलि पूजा चढाउनेहरू पनि यसपालि चाहिँ नचढाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। उहाँहरूले पनि त्यो कुरा स्वीकार्नु भएको छ। अब अहिले हामी कोरोना भाइरस सङ्क्रमणको लागि लकडाउनको स्थितिमा छौँ र देशैभरि चाहिँ यो स्थिति चाहिँ कायम रहेको छ र देशैभरि यो छ, लकडाउन पनि बढेको अवस्था छ।
यो सन्दर्भमा कोरोना सङ्क्रमणबाट बच्नको लागि तपाईँको सुनवार समुदाय, आदिवासी सुनवार समुदायहरू र आम नेपाली नागरिकहरूमा यो पर्वको विशेषमा तपाईँको शुभकामना सन्देश के हुनसक्छ? छोटोमा राखिदिनु होला। हजुर, धन्यवाद। अब यो कोरोना भाइरसले जो आक्रान्त बनाएको बेलामा अब सबै स्वदेश तथा विदेशमा बस्नुहुने सबै किराँत जन्य संस्थाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र किराँतहरूमा सबैमा आफू पनि सुरक्षित हुनुहोस् र अरू पनि सुरक्षित राख्नुहोस् र यो राज्यले गरेको लकडाउन लाई पालना गर्नुहोस् र विदेशमा पनि अब त्यो लकडाउनको सिस्टम होला, अब के होला त्यहाँनिर तपाईँहरू सुरक्षित बस्नुहोस्। अर्को आफूलाई पनि आफू सकभर अनावश्यक घरद्वार बाहिर ननिक्लिनुहोस्। निक्लिनु पर्दाखेरि मास्कको प्रयोग गर्नुहोस्, सेनिटाइज प्रयोग गर्नुहोस् र राज्यले जुन कुराहरू कम्तीमा पनि आफ्नो मान्छेहरूलाई भेटघाटमा बढी नगरिदिनुहोस् र त्यो गर्नै पर्यो भने पनि मास्कको प्रयोग गर्नुहोस् र तपाईँहरू रहँदाखेरि एकदमै सुरक्षित रहनुहोस् र आफू पनि सुरक्षित अरू पनि सक्नुहोस्, आफू पनि बच्नुहोस्, अर्कोलाई पनि बचाउनुहोस् र यसपछिको धुमधाम साथ हामीले स्यादर पितार यो उभौली पर्व उभौली चाड राम्रोसँग मनाउनु नपाए पनि आगामी सालहरूमा र अब यो लकडाउन खुलेपछि पनि असारसम्म पनि हाम्रो मनाउने चलन छ। यो चाहिँ सोमबारले चाहिँ खुला राखेको छौँ, अरू किराँतहरू पनि खुला राख्नु भएको छ। त्यस कारणले सबैले यसपछि सचेत भएर आफू पनि बच्नुहोस्, अर्कोलाई पनि बचाउनुहोस् र यो महामारीको उसलाई चाहिँ सबै मिलेर सामना गरौँ भन्ने कामना सहित यहाँहरू सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण किराँत बन्धु लगायत समूहमा संस्थागत र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना दिन व्यक्त गर्न चाहन्छु। तेह्रधुम। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिएर हामीसँग जोडिनुभयो र यस पर्वको अवसरमा घरमै बसेर पनि शुभकामना दिनुभयो। यसको लागि तपाईँलाई पनि शुभकामना दिँदै तपाईँबाट चाहिँ हामी छुट्टिन चाहन्छौँ। हस्, थ्याङ्क यू। यहाँले समय दिनुभयो, यसको लागि यहाँ लगायत यहाँको टिमलाई पनि हार्दिक धन्यवाद दिँदै म पनि उजेल भन्न चाहन्छु। धन्यवाद। तेह्रधुम। कोरोना भाइरस ट्याङ कोभिड-19 कोरोना भाइरस फेल्सा मापी सादी गरे जेखाजेत थादु यामिराङ आहे मिकाई ठेठे बेरबेर लोङदु कोरोना मोसा मोसा बेरे खेन बुसिसा छिन ते ला आपरा तिनी जे सिसा ला ए खेन माथि सिसा खेन तालोय बुसिसा थाङवान्या दिक्काचा नेमते ओते जेतलोङसा आहे मियो एङदु ठाइते माहेन्सा निथेको मिपाली ट्याङ बानपाली नामा सुमोली पाइला अलम थाङिने भेट्या सिसा ला ए माची थि सिसा कोरोना भाइरसको लक्षण पाली माङ ज्योसा पास्काइ सिसा गारो थासा माङ कालाइसा सुक्खा ngossa दोखाइसा नि सुकाइ होइ कोरोना भाइरस से चुमको थाङिदु छेउते उसारे खालामसा ठाइते छिटो हेन्सा का देस्यान निमोसा न्यम्बो दिकाय लोङते माजा साक्खाले लोङको आरिते माजा का कोरोना भाइरस ज्यानमारा थादु देसेङा बिको मापिको इन्डिजिनियस टेलिभिजन। आदरणीय दर्शकबिन, हामी जनसवाल कार्यक्रममा छौँ र जनसवाल कार्यक्रम अन्तर्गत कोरोना भाइरस स्पेशल खास गरी कोभिड-19 विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यस कार्यक्रम अन्तर्गत कोरोना भाइरसले सङ्क्रमणको कारणले गर्दाखेरि र त्यसपछि लकडाउन लम्बेको कारणले गर्दाखेरि विभिन्न जात्रा पर्व र सांस्कृतिक कार्यक्रमहरूलाई पनि जातीय पर्व जात्रा सांस्कृतिक कार्यक्रमहरू चाहिँ प्रभावित भएको छ, जनजीवनहरूलाई पनि प्रभावित पारेको छ। एक क्रममा हामी किराँत समुदायको सबैभन्दा ठुलो पर्व उभौली पर्व प्रभावित भएको विशेष समाचार विशेष कार्यक्रम र यसबारेमा संवादहरू हामी प्रस्तुत गरिएका छौँ। भर्खरै हामीले किराँत याक्थुम चुम्लुङका अध्यक्ष योगराज ओनेमको आवाज सुन्यौँ। त्यसै गरिकन हामीले किराँत याक्खा छुम्माको अध्यक्ष लिल रोगुको आवाज पनि हामीले सुनायौँ। त्यसै गरिकन हामीले सुनार सेवा समाजका अध्यक्ष रणवीर सुनारका विचारहरूलाई पनि हामी प्रस्तुत गऱ्यौँ। अब भने हामीसँग जोडिँदै हुनुहुन्छ किराँत समुदायको सबैभन्दा ठुलो समुदाय किराँत राई यायखाका अध्यक्ष दिवेश राई हामीसँग जोडिसक्नु भएको छ। किराँत राई समुदायले खास गरिकन यो उभौली पर्वलाई विशेष जोडका साथ विशेष उहाँहरूले वर्षभरिको सबैभन्दा ठुलो पर्वको रूपमा मनाउँदै आउनुभएको छ। म अध्यक्ष दिवेश राईज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुर, मेरो पनि नमस्कार छ सम्पूर्ण दर्शक वृन्द र इन्डिजिनियस टेलिभिजनको टिमलाई। हजुर, यसभन्दा अगाडि मैले भने जस्तै यहाँलाई पनि त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु। खास गरिकन कोरोना भाइरस सङ्क्रमणको कारणले गर्दाखेरि सङ्क्रमणको भएको कारणले गर्दाखेरि देशमा अर्थात् विश्वभरि नै लकडाउनको स्थिति छ र नेपालमा पनि त्योबाट अछुतो रहेन। यसबाट
हाम्रा समुदायका अर्थात् विभिन्न पर्व जात्राहरू पनि रोकिएको अवस्था छ। यसै गरिकन आज अर्थात् वैशाख 25 गते वैशाख पूर्णिमाको दिन मनाइने विशेष उत्सवको साथ मनाइने यो किराँतहरूको सबैभन्दा ठुलो पर्व चाहिँ उभौली पर्व पनि प्रभावित भएको अवस्था छ। अब यस्तो अवस्थामा यहाँहरूले यो पर्व कसरी मनाउँदै हुनुहुन्छ यो बारेमा हामीलाई जानकारी गराउनुहोस् न पहिला। हजुर धन्यवाद। सबैभन्दा पहिला त म नेपाल लगायत संसारभरिका किराँतीहरू गैर किराँतीहरू सबैलाई यो हाम्रो किराँतहरूको महान चाड साकेला उभौलीको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो साल यहाँले भने जस्तै पक्कै पनि हामीले हाम्रो चाहना अनुसार जति विगत वर्षहरूमा हामी अत्यन्तै हर्षोल्लासका साथ हाम्रो महान चाड मनाउने गर्थ्यौँ, यो पल्ट त्यो सम्भावना रहेन। सबैलाई थाहा छ संसारभरि यो अहिलेको कोरोना भाइरस कोभिड-19ले आक्रान्त बनाइरहेछ संसारलाई नै। नेपाल पनि अछुतो रहने भएन र त्यो बिचमा हामी किराँतीहरूको हाम्रो चाडलाई पनि त्यसले निश्चित रूपमा असर पारेको छ। किराँतीहरूको चाड त अब नेपालमा मात्रै नभएर विश्वभरि यति बेला त धुमधाम मनाउने गरिन्थ्यो। सबै अरू देशहरूमा पनि नेपालमा जस्तै यो पल्ट चाहिँ यो हाम्रो उभौली चाडलाई कसरी मनाउने भन्ने छलफल गरेका थियौँ हाम्रो बिचमा। र अब हामीले मात्रै चाहेर हुँदैन, यो सबै एउटा सामाजिक दायित्व पनि हो। त्यो उत्तरदायित्व बोध गर्दै हामीले पनि अरू समुदायको चाडबाडमा जस्तै हामीले पनि यो पल्टको हाम्रो साकेला उभौली चाडलाई धुमधामका साथ आम जनमासको बिचमा भेला भएर मनाउन नपाउने भएका छौँ। यही सन्देश हामीले दिइसकेका छौँ हाम्रो चाहिँ विज्ञप्ति मार्फत पनि। र हामीले धुमधाम रूपमा ठुलो जमातमा भेला भएर नाचगान अथवा चाड नमनाए पनि हाम्रो मुख्य हाम्रो किराँतीहरूको त अझै त्यही माथि राईहरूको मुख्य पितृथलो भनेकै तीन चुला हो। र तीन चुला घर घरमै हुने भएको हुनाले सबैले, अब सहर बजारमा सबैको घरमा नहुन सक्छ, तर हाम्रो मुख्य मौलिक हाम्रो थाकथलो जहाँ छ नेपालको पूर्वी भूभागको चाहिँ विभिन्न गाउँघरहरूमा आफ्नो घरमा तीन चुला पुजेर हाम्रो यो उभौली चाडको पूजा चाहिँ नि सबैले गरौँ, आफ्नो पितृहरूको स्मरण गरौँ भन्ने छ। त्यसपछि हामीले सामूहिक रूपमा मनाउने गर्ने हाम्रो पूजा थानहरू साकेला थान भन्छौँ हामी, जसलाई त्यो थानहरूमा चाहिँ सबै अब संस्थागत हिसाबले सबै उपस्थित हुन नसकिएला र मुख्यतः पुजारीहरू हाम्रो नाच्छौँ भन्छौँ, उहाँहरू चाहिँ आएर पूजा गर्ने र त्यसमा केही अब आधिकारिक मान्छेहरू धेरैको सङ्ख्यामा होइन, 2-4 जना 2-3 जना यसरी भेला भएर पूजा थानहरूमा चाहिँ पूजा गर्ने। त्यही पनि अब सबै ठाउँमा परिस्थिति नहुन सक्छ, कतिपय स्थानीय तहमा धेरै टाइट पनि भइरहेछ। अलिकति कोरोना भाइरसको सङ्क्रमण बढी भएको जिल्लाहरूमा पुरै सिल गरिएको छ। त्यस्तोमा कति सम्भव हुन्छ, सम्भव भएसम्म स्थानीय तह त्यहाँको प्रशासनसँग समन्वय गरेर पूजाहरू चाहिँ सबै हाम्रो चाहिँ साकेला थानहरूमा गरौँ भन्ने कुरा चाहिँ हामीले सबैलाई भनेका छौँ। यही तरिकाले हामीले मनाउँदैछौँ। अब सधैँ अब हामीले बाहिरबाट हेर्दाखेरि यो साकेला अर्थात् उभौलीको उपलक्ष्यमा झोल झ्याम्टा बजाएर साकेला नाच्दै रमाइलो गरेर मनाइने जुन स्थिति थियो, अहिले चाहिँ साकेला पनि ननाचिने भयो, झ्याम्टा पनि नबज्ने भयो होइन? त्यसको मतलब हो यो पल्ट नाच झोल झ्याम्टा सहितको हाम्रो साकेला नाच नहुने भएको छ। किनभने अघि पनि भने यो अब हाम्रो मात्रै चाहनाले हुँदैन, यो एउटा सामाजिक दायित्व पनि हो। उत्तरदायित्वको हिसाबले हामीले त्यो कुरालाई महसुस गर्नै पर्छ। त्यसो भएको हिसाबले हाम्रो यो बाध्यता पनि हो एक ढङ्गले। रहर हुँदै पनि यो अहिलेको परिस्थितिले त्यो गर्न सकिँदैन। आखिरी जीवन पहिलो शर्त हो। हामी सबै चाहिँ नै सुरक्षित रह्यो भने अर्को साल अथवा 6 महिनापछि फेरि हामी चाहिँ नि उधौली आउँछ। उधौलीमा चाहिँ नि भव्य रूपमा हामी मनाइहाल्छौँ। त्यसो भएको हिसाबले पनि यो पल्टलाई पूजा मात्रै गर्ने, हाम्रो इष्टदेव पितृहरूलाई सम्झिने, पूजा गर्ने र ढोल झ्याम्टा सहितको नाचगान चाहिँ अब अर्को साकेलामा हामीले भव्य रूपमा मनाउने भन्ने नै हामीले तय गरेका छौँ। इतिहासतिर फर्केर हेर्ने हो भने अध्यक्षज्यू, अब यो सामूहिक रूपमा मनाउने, उत्सवको रूपमा मनाउने अर्थात् भाषणबाजी गरेर मनाउने त भर्खरै सुरु भएको हाम्रो परम्परा। यो मनाउने पर्व त अहिले यहाँले भने जस्तै घर घरमा मनाउने, पितृलाई मनाउने, भूमिलाई पूजा गर्ने नै वास्तविक हाम्रो उत्सव होला नि त, होइन कि के हो यो? एकदम तपाईँले भने जस्तो
हजुर हाम्रो उत्पत्ति कालदेखिको कथासँग जोडिने हो भने हामीले आफ्नै गाउँघरमा हजुर आफ्नै भूमिथानहरू आफ्नै चाहिँ नि पहाड जङ्गल पखेराहरूमा हामीले मनाउने यो चाडहरू हो होइन। तर अहिले चाहिँ के छ भने अब यो माइग्रेसनको कारणले मान्छे बसाइसराईको कारणले धेरै सहर बजार केन्द्रित हुँदै गयो। त्योभन्दा बढी चाहिँ नि अन्तर्राष्ट्रियकरण हुँदै गयो हाम्रो समुदाय पनि। अहिले अब अमेरिका बेलायत युरोपदेखि लिएर एसियाका सबै देशहरूमा हाम्रो चाहिँ समुदायहरू पुग्नु भएको छ। र उहाँहरूले आफ्नो संस्कृतिलाई अनन्य रूपमा माया गर्नुहुन्छ। त्यसो भएको हिसाबले पनि आफ्नो संस्कृति चाहिँ नि जहाँ गए पनि भुल्नु हुँदैन, आफ्नो मौलिकता छोड्नु हुँदैन भन्ने हिसाबले हरेक देशमा यो मनाउने गरिएको छ। तर यसको ओरिजिनालिटी भन्ने त अब आफ्नो उत्पत्ति थलोहरूमै हाम्रो चाहिँ नि मुख्य ठाउँहरूमा हो। तरै पनि अहिले अब सहर बजारमा पनि यसलाई बढीभन्दा बढी मौलिकतामा ढाल्न खोजिएको छ। अब जस्तै काठमाडौँमै पनि हामीले सानो हात्तीवन, गोकर्णेश्वर लगायत विभिन्न 15-16 ठाउँमै हामी काठमाडौँ उपत्यकामा पनि हामी यो साकेला नाच्छौँ, जहाँ आफ्नो आफ्नो मौलिक खालको भूमिथानहरू बनिएको हुन्छ र हाम्रो प्राकृतिक हिसाबले बनिएको र त्यहाँ चाहिँ नि भूमिथान सहित पूजा गर्ने ठाउँ हाम्रो सानो हात्तीवन छ ललितपुरको। त्यहाँ चाहिँ हामी भोलि चाहिँ जुन पूर्णिमाको दिन छ, पहिलो दिन हाम्रो साकेला पुज्ने दिन, भोलि हामी बिहानै त्यहाँ चाहिँ केही हाम्रो नछुङ बाजेहरूसँग गएर हामीले पूजा पनि गर्छौँ। त्यहाँ हाम्रो पितृथान 3 चुला छ, त्यहाँ आगो बाल्छौँ। आगो बालेर पूजा गर्ने हाम्रो नछुङले चाहिँ नि केही पूजा सामग्रीहरू लगेर उहाँले चढाउने यो काम गर्नुहुनेछ र त्यही तयारी हामीले गरिरहेका छौँ। र यो हिसाबले मलाई लाग्छ त्यसको ओरिजिनल बेस त हाम्रो पहाडी भूभागहरू नै हो। तैपनि अहिले सहर क्षेत्रमा पनि हामीले त्यसको मौलिकतालाई पछ्याउन चाहिँ अधिकतम प्रयत्न गरिरहेको छौँ। त्यसलाई धेरै आधुनिकताले प्रभाव नपारोस्, त्यसलाई अर्को ढङ्गको डाइभर्स नहोस् त्यो हाम्रो संस्कृतिमा भन्ने हिसाबले मौलिकतामा बढी केन्द्रित हुने गरी हामीले त्यो पूजाआजाहरू पनि गरिरहेछौँ। खास गरी यो साकेला अर्थात् यो उधौली पर्वको उपलक्ष्यमा किराँतहरूको समुदाय, विभिन्न समुदायहरू खास गरी लिम्बू, राई, याक्खा, सुनवार, अहिले थामीहरूले पनि मनाउन सुरु गर्नुभएको छ क्यारे होइन। यो समुदायहरूले तपाईँहरूले साझा रूपमा मनाउँदै आउनुभएको छ, आफ्नो ढङ्गले मनाउँदै आउनुभएको छ र हामीले यो पर्वलाई सांस्कृतिक पर्व उत्सवको रूपमा पनि बुझ्ने गर्छौँ। अब यो धार्मिक क्रियाकलाप हो कि तपाईँहरूको सांस्कृतिक उत्सव मात्रै हो, के हो, यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। यसलाई हामी धार्मिक भन्दा पनि सांस्कृतिक पहिचानको रूपमा हामी जोड्न चाहन्छौँ। बढीभन्दा बढी यो हाम्रो सांस्कृतिक पक्षसँगै जोडिएको छ। धार्मिक कुरा त अब के छ भने देश चाहिँ नै अब धर्मनिरपेक्ष राष्ट्रको रूपमा अहिले घोषित भएको छ र धर्म कुनै न कुनै हिसाबले मानव समाजले जोडिनुपर्ने एउटा परिस्थिति निर्माण भएको हुनाले हामी अब उत्पत्ति र हाम्रो चाहिँ नै नस्लीय हिसाबले हामी हिन्दू पनि होइनौँ, हामी क्रिस्चियन त झन् हुँदै होइनौँ, अरू आयातित धर्म वा विकसित धर्म त झन् हुँदै होइन। त्यो हिसाबले प्राचीन सबैभन्दा पुरानो चाहिँ नि किराँतीहरूले आफूलाई आफ्नो पहिचानसँग जोडेर ल्याउनको निम्ति एउटा धर्मको महलमा किराँत धर्मको विकास गरेर जानुपर्छ भनेर किराँत धर्म साहित्य र त्यसको दर्शनको विकास भइरहेको अवस्थामा त्यसलाई जोडेर जाउँ। जो अब त्यो किराँत धर्मको रूपमा हामीले त्यसलाई चाहिँ नि पहिचान स्थापित गरिएन भने के हो त हाम्रो धर्म भन्ने प्रश्न त आउँछ होइन। अब धर्मको महलमा हामी बुद्धिस्ट पनि भइएन होला, क्रिस्चियन भइएन, हिन्दू भइएन भन्ने हामी एकदम प्रकृति प्रेमीहरू, प्रकृति पूजकहरू चाहिँ किराँत धर्मको रूपमा हामीले विकास गरेर जानुपर्छ भनेर त्यो खालको दर्शनको विकास अहिले भइरहेको छ। तर हामीले जे जति यसरी चाहिँ नि उभौली मनाउँछौँ, हाम्रो पितृ पूजा गर्छौँ, हामीले चाहिँ नि जे जति हामीले चाहिँ हाम्रा संस्कारगत कुराहरू गर्छौँ ती चाहिँ संस्कृतिका कुराहरू हुन् र हामीले बढी यसलाई संस्कृतिसँग हाम्रो संस्कृतिसँग जोडेर यसको पहिचानलाई चिनाउने गरेका छौँ। अब जाँदा अन्तिममा अब अहिले हामी कोरोना भाइरस सङ्क्रमणको चाहिँ एकदम चेप्पामा विश्वव्यापी रूपमा चाहिँ हामी सङ्क्रमणको एकदम त्रासमा छौँ र लकडाउनको स्थिति छ। लकडाउन पनि आजदेखि बढेको अवस्था छ। यो सन्दर्भमा यहाँको समुदायहरू, खास गरिकन यो किराँत समुदायहरू र आम नेपाली नागरिकहरूलाई सुरक्षित हुनको लागि अन्तिममा यहाँको यो महान पर्वको उपलक्ष्यमा के सन्देश दिन चाहनुहुन्छ, त्यो सन्देश छोटोमा दिन रहेर अनि म कार्यक्रम टुङ्गाउन चाहन्छु। प्लिज हजुर। हामी स्वाभाविक हिसाबले अब
10औं लाख किराँतीहरू यति बेला देश विदेशमा छरिएर रहेका छौँ। हाम्रो मुख्य चाड आइरहेको छ। दुःखद अवस्थामा छौँ हामी। संसारभरि यो चाहिँ कोरोना भाइरसको सन्तासले सबै एक खालको चाहिँ नै अस्थिर अवस्थामा छ। रै पनि यसको सबैभन्दा उत्तम विकल्प अथवा यसको चाहिँ सबैभन्दा उत्कृष्ट यसको औषधि हो। नभए योभन्दा अरू यसको बल्बी औषधि भेटिएको छैन। त्यो हिसाबले पनि हामी जति सचेत र सुरक्षित जोगिएर हुन्छौँ त्यति हामी चाहिँ नै सुरक्षित हुने सम्भावना हुन्छ। नत्र अब यसलाई चाहिँ नै बढी के भन्छ, बाहिर जताभावी निस्केर अनियन्त्रित रूपमा हेलचेक्राइ गरेर निस्क्यो भने भोलि आफैलाई त्यसको चाहिँ नै भार पर्न आउँछ अथवा त्यसले चाहिँ आफैलाई गाँच्न सक्छ। त्यसो भएको हिसाबले हामी सबै जोगिएर हिँडौँ। एकदम यो सन्तासको वातावरणलाई पनि हामी सुरक्षित भएर यसको चाहिँ सामना गरौँ भन्ने म सम्पूर्ण संसारभरिका किराँती गैर किराँती दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु। र हाम्रो चाड यही बिचमा छ। अघि पनि मैले भनेको छु, यो सालको लागि हामीले एकदमै संयमित र धैर्य हुनु जरुरी छ। हामी आवेशमा पनि नआउँ, आक्रोशित पनि नहौँ। हामी एकदम जिम्मेवार भएर यो अहिलेको परिस्थितिको सामना गरौँ। सबैले धैर्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हिसाबले हामीले घर घरमै यो आफ्नो चाडलाई चाहिँ नै हर्षोल्लासका साथ मनाउँ। परिवारमा बसेर आफ्नो पितृको चाहिँ नै पूजा गरेर हामी घर घरमै मनाउँ। र अब पुजारीहरूले साकेता थानमा मनाउनु हुनेछ। बाँकी कुरा चाहिँ नि अब अर्को हामी चाहिँ नि उधौलीमा भव्य रूपमा मनाउने बाचा गर्दै अहिलेको यो चाहिँ नि हाम्रो साकेला उभौली 2077 साल यसले सम्बत चाहिँ नि 5080 को उपलक्ष्यमा सम्पूर्ण नेपाली र देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। यहाँलाई समय दिनुभयो, यसको लागि टेलिभिजनको तर्फबाट धन्यवाद दिएर यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते। तपाईँलाई पनि कुमारजी र सम्पूर्ण यो इन्डिजिनस टेलिभिजन टिमलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, यसको इन्डिङ गर्नुपर्छ पर्दैन है? हस् अध्यक्ष। हस् त, नमस्ते। तपाईँलाई पनि कुमारजी र सम्पूर्ण यो इन्डिजिनस टेलिभिजन टिमलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय सुन्नु, उहाँ हुनुहुन्थ्यो किरात राई आयोखाका अध्यक्ष दिवस राई। आज हामीले किरात राई आयोखा, त्यसै गरिकन किरात याक्खा छुम्मा, त्यसै गरी सुनार सेवा समाज, किरात याक्थुङ चुब्लुङका प्रतिनिधिहरूको आवाज प्रस्तुत गऱ्यौँ। हामीले बौद्ध धर्म सम्बन्धी बुद्ध जयन्तीको सन्दर्भमा एकजना अभियन्ताको आवाज पनि हामीले प्रस्तुत गर्ने जमर्को गरेका थियौँ। तर समयको कारणले अर्थात् उहाँसँग सम्पर्क हुन नसकेको कारणले हामीले राख्न सकेनौँ। हामी यो सन्दर्भलाई पारेर, विशेष सन्दर्भ पारेर बुद्ध जयन्तीको सन्दर्भमा पनि हामी विशेष कार्यक्रम बनाउने नै छौँ। आज भने हाम्रो निर्धारित समय सकिने लागेको हुनाले कार्यक्रमबाट छुट्टिने बेला भएको छ। तपाईँले कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सुखी हुनुहोला, सुरक्षित बस्नुहोला। नमस्कार।